यो भिडियोमा हामी यो क्वेशन एउटा सल्भ गर्नेवाला छौं है। हामीलाई के दिएको छ भन्दा डिमान्ड इक्वेसन पहिले दिएको छ अनि क्वान्टिटीहरु के दिएको छ। ओके, क्वान्टिटीहरु के दिएको छ अनि प्राइसहरु के दिएको छ। त्यसलाई युज गरेर के गर्नुपर्ने, प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्ने। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेपछि के हो त, ईडी निकाल्नु पर्ने। यसको लागि के हो त डेफिनेसन, डेल्टा क्यू बाइ डेल्टा पी इन्टु पी बाइ क्यू यस्तो हुन्छ हो कि। अब यहाँ हेरौं, यो पी र क्यू को कुरा गर्दै गरौँला हैन, यिनीहरुलाई हटाउने छँदैछ। यो डेल्टा वाला चेन्ज वाला पहिला सुरु हटाउने भनेको चेन्ज वाला है, चेन्ज वाला सधैं याद गर्नु, चेन्ज वाला। चेन्ज वाला हटाउने भए के गर्ने त, हेर यो डिमान्ड इक्वेसनबाट काम गर्नु पर्यो। डिमान्ड इक्वेसनबाट काम गर्ने भए कति हुन्छ हेर त, यो Q इज इक्वल टु FP इज इक्वल टु 360 माइनस 4P छ। अनि y र x को गरेर राख्ने भए यो y हुन्छ, यो x हुन्छ। सो y इक्वल टु 360 माइनस 4x, यो भन्नुको मतलब माइनस 4x प्लस 360। y इक्वल टु mx प्लस c गर्ने भए के हुन्छ, यो m भयो, यो c भयो। ओके, यो m भयो, त्यो c भयो। भनेपछि m भनेको के हो त, स्लोप भनेको -4 हुने भयो। स्लोप -4 भने स्लोप भनेको के हो त, चेन्ज इन y बाइ चेन्ज इन x इक्वल टु -4 भयो। अब चेन्ज इन y बाइ चेन्ज इन x भनेको कति हेर त, चेन्ज इन y भनेको कति हो q, x भनेको कति p। सो चेन्ज इन y बाइ चेन्ज इन x भनेको चाहिँ कति भयो, -4। यो भ्यालु के गर्दियौं त, अब डेल्टा क्यू बाइ डेल्टा पी चाहिएको डाइरेक्टली आयो, रेसिप्रोकल गर्नु परेन, यसलाई सिधै -4 यहाँ लगेर राख्दियौं। ओके, अब के गर्ने भन्दाखेरि हामीलाई इलास्टिसिटी अफ डिमान्ड Q इक्वल टु कति 120 हुँदाखेरि निकाल भने, 120 हुँदाखेरि निकाल्न हेर त, इलास्टिसिटी अफ डिमान्ड को फर्मुलामा के छ, यहाँ -4 छ इन्टु Q को भ्यालु कति छ 120 अनि P हामीसँग छ र P हामीसँग छैन। P को भ्यालु निकाल्नु पर्छ। P को भ्यालु कहाँबाट निकाल्ने, थाहा नभएको कुरा भ्यालु कहाँबाट निकाल्ने, थाहा नभएको भ्यालुहरु जति जम्मै डिमान्ड इक्वेसनबाट निकाल्ने है, जुन इक्वेसन दिएको छ त्यहाँबाट निकाल्ने। अब यहाँ हेर त 120 हुँदाखेरि कति हुने भयो त भन्दा, प्राइसको भ्यालु यता हेरौँ त, यसलाई यहाँ पठाइदिउँ कति हुन्छ, -4p इज इक्वल टु 120 माइनस 360 भनेको -240 भयो, माइनस माइनस प्लस भयो, 4 र 24 भनेपछि p इज इक्वल टु 60 हुने भयो। यो भनेपछि कति, -4 इन्टु 60 बाइ 120, यो भनेको 1/2, यो 2 र यहाँबाट अर्को 2 भनेपछि लास्टमा गएर कति आउँछ, -2 आउँछ। कन्फ्युज हुन्छ भने के गर्दिनु, कन्फ्युज हुन्छ भने क्याल्कुलेटर थिचे पनि हुन्छ, एन्सर चाहिँ म एकचोटि चेक गरिहाल्छु है। प्राइस इलास्टिसिटी अफ डिमान्ड क्वेशन नम्बर 1 को बी -2 ल, ठिक छ। त्यसरी नै प्राइस इलास्टिसिटी अफ डिमान्ड when Q is equal to 180 निकाल भनेको छ। भनेको कति हुन्छ, -4 को -4 नै भयो इन्टु P हामीलाई दिएको छैन, P जस्तोको तस्तै राख्दियौ मैले। अनि Q भनेको कति त, Q भनेको हामीलाई 180 दिएको छ। यो 60 कहाँबाट आएको त, यो डिमान्ड इक्वेसनबाट आएको है, डिमान्ड इक्वेसनबाट आएको। अब हामीलाई Q भनेको 180 दिएको छ, 180 इज इक्वल टु 360 माइनस 4p भयो। ओके हैन, भनेपछि -4p इज इक्वल टु -180 हुन्छ। ओके, -180 हुन्छ भनेपछि p भनेको कति हुने भयो त, यहाँ p भनेको 45 हुने भयो। ओके, p भनेको 45 हुने भयो भनेपछि -4 इन्टु 45 बाइ 180 आउँछ। 45 र यो काट्ने भए यहाँ 4 आउँछ, यो भने कति भयो, -1 भयो। ओके, -1 भयो। अनि लास्टमा के निकाल भन्यो,
p is equal to 40 को लागि निकाल भनेर भन्यो हैन p is equal to 40 को लागि इलास्टिसिटी अफ डिमान्ड निकाल भनेर भन्यो यसको लागि के गर्ने त यसको लागि पनि त्यही गर्ने हेर इलास्टिसिटी अफ डिमान्ड when p is equal to 40 भनेको कति भयो -4 को -4 नै हुने भयो ओके हेरौँ है खै -4 को -4 नै हुने भयो into p by q p भनेको 40 छ q हामीलाई दिएको छैन p भनेको 40 छ q हामीलाई दिएको छैन अब यो -4 into 40 by q भनेपछि q is equal to 360 minus 4p थियो हैन बुकमा हेरिहाल्छु म बुकमा यही हेरौँ न खै 360 minus 4p भनेर भन्दैछ भनेपछि 40 को 40 नै हुने भयो 40 को 40 नै हुने भयो अनि q भनेको 360 minus 4p भने 40 360 को 360 नै यो भने 160 भनेपछि यो 200 हुने भयो 200 यो क्यान्सल आउट गर्ने भयो 1/5 minus 4/5 means 0.8 है त यसमा के भयो यसमा चाहिँ नि प्राइस इलास्टिसिटी अफ डिमान्ड यो भयो अनि लास्ट पार्टमा के भनेछ लास्ट पार्टमा के भनेको छ भन्दाखेरि describe the effect of price change in percentage change in describe the effect of price change in demand price change in demand price change on demand भनेपछि effect on demand नै हो अनि के को चेन्जमा गर्दा प्राइस चेन्ज गर्दाखेरि भनेपछि इलास्टिसिटी अफ डिमान्डलाई युज गरेर हामीले इन्टरप्रिटेसन दिनु पर्यो यसमा जस्ट के दिएको हो यो सेकेन्ड पार्टको लागि के भयो त p is equal to 40 छ रे यतिखेर इलास्टिसिटी अफ डिमान्ड भनेको कति हुन्छ त when p is equal to 40 भर्खरै निकालेको -0.8 भनेपछि यसमा हेर यसमा चेन्ज अन इफेक्ट अन डिमान्ड इफेक्ट अफ प्राइस चेन्ज अन डिमान्ड प्राइस चेन्ज इन पर्सेन्टेज भनेर सोध्यो हैन पर्सेन्टेज अन डिमान्ड भनेपछि यसको मिनिङ के हो त यसको मिनिङ इन्टरप्रेट इलास्टिसिटी अफ डिमान्ड भनेर भनेको है पर्सेन्टेज चेन्ज अन डिमान्ड भनेपछि यता हेर त फर 1% increase in price there is के हो त 0.8% 0.8% increase कि decrease minus छ भनेपछि decrease in decrease in डिमान्ड भनेर यसरी बुझ्नु पर्यो ठीक छ ल यसको लागि यति नै भयो अर्को भिडियोमा अर्को एउटा प्रब्लम गर्दिन्छु थ्यांक यू भेरी मच